Hello, what's up, Sadi Bharu? Hajurlai mero vlog ma swagat cha. Aina, aaja chai hamii yo bot birua lini huncha ni nursery. Ho tei nursery ma hereko hami feri. Aina, ani hami chai tin jana hineko ke. Ani masanga feri aaja sara rupees cha. Aaja maile sara ma tika laer paye ni ta. Tei bhara. अनि हजुरले मलाई एउटा दामी घर देखाउँछ है त अनि साथीभाइहरू मैले पनि त्यस्तै घर बनाउँछु है त हजुरहरूले साथ दिन पऱ्यो होइन यस्तो यस्तै घर त होइन अब यो अन्त बल बल बनाइन्छ नि त हजुरले साथ र सपोर्ट दिन पऱ्यो होइन अनि मैले फेरि ल्याङ्ग्वेज हुन्छ नि मेरो बोल्ने ल्याङ्ग्वेज मैले त चेन्ज हाल्ने हो नि त आमा हेर्नु न हजुरको यहाँ साथीभाइको यहाँ हेर्नु न यहाँ पुरा रन्डी फोर आएको के यो मेरो रन्डी फोर हटाउने हजुरसँग हजुरहरूसँग कुनै तरिका छ भने कमेन्ट बक्समा आएर ट्याक्क लेखिदिनु है त्यही हो साथीभाइहरू होइन अहिले चाहिँ हामी त्यहाँ यो नर्सरीमा पुग्न लाग्छौँ त्यही गएपछि म सबै देखाउँछु पुरा इन्फर्मेसन सहित होइन पुरा अपडेट दिइरहन्छु अनि यहाँको नर्सरी चाहिँ बब्बाल रहेछ कि मलाई दामी लाग्यो होइन बाहिरबाटै त्यस्तो दामी भन्दैन होइन तर ठिकै ठिकै छ राम्रै छ अलि धेरै बिरुवा फ्रीमा पाएको भए बल्ल रमाइलो पनि हुन्थ्यो अझै दामी हुन्थ्यो होइन नगरपालिकाको लागि नगरपालिका छुट्टै होला यहाँ अलिअलि छैन कुनै फुल छ सानो छ के अहिले होइन असार पन्ध्र पछि बल्ल वितरण गर्ने हो त्योभन्दा पहिला नगर्ने भनेपछि असार पन्ध्रभन्दा अगाडि हामीले पाइन्न हामी आएको फाल्टु चाहिँ जाने भयो भनेपछि नगरपालिकामा छुट्टै होला नगरपालिकामा पनि बनायो होला यो सरकारी वन अफिसको हो त्यही त यहाँ यो उस यहाँ पाइन्छ भन्ने थाहा पाइरहेको होइन अङ्कल त्यो पाउँछ पाउनु अलिअलि दिनु न त ल जिल्लाभरि यस्तो घाम घाममा दुःख पाएर आइयो होइन अनि यहाँ आएर चाहिँ ठिक छ यसो घर रङ्गी बिरङ्गी बनाऊँ भनेर आएको हेर्नु अङ्कल रङ्गी बिरङ्गी हुने यहाँ फलफुलै छैन फलफुल नै फुलहरू बिरुवाहरू धुपी छ धुपी त अङ्कलसँग ट्याक यस्तो लान त लान्न अहिले त्यसो अब अङ्कल एउटा सेल्फी हान्ने जाऊँ न त आउनु न त हामी हेर्न जान्छौँ है त त्यही नै साथीभाइहरू होइन अनि अहिले चाहिँ हामी यत्तिकै हेर्न भनेर हिँड्छौँ अहिले चाहिँ यहाँ होइन्छ कि असार पन्ध्रमा बल्ल वितरण गर्ने हुन्छ सरकारले त्यही पनि फ्रीमा म चाहिँ पैसा होला भन्थे फ्रीमै होइन तर असार पन्ध्रभन्दा अगाडि पानी हुन्छ कि हामीले हेर्न यस्तो दामी दामी छ यहाँ फेरि होइन अनि यहाँ पनि रहेछ यस्तो अनि यहाँ चाहिँ हजुरले हेर्न सक्नुहुन्छ पुरै के हुन्छ नि यस्तै लाग्छ के हेर्न सक्नुहुन्छ हजुरहरूले होइन अनि यो पुरै लाछ क्या पुरै लाछ अनि यो त निमको रुख होइन र यो निमको होइन अमला अनि ट्याक हजुरहरूलाई मैले अब ट्याक सिनेमेटिक फ्लोमा देखाउँछु होइन त्यही नै साथीभाइहरू हामी चाहिँ अहिले घुम्दैछौँ होइन यो बगैँचा भनौँ कि के भनौँ अनि हामीले चाहिँ पाइएन के दुःख लाग्छ अब के गर्ने त्यत्रो दुःख पाएर आयो होइन अनि लास्ट टाइममा गएर असार पन्ध्र भन्दा थियो आमा त्यही नै साथीभाइहरू यत्रो धेरै बिरुवाहरू भएर होइन अनि हामीलाई चाहिँ एउटा बिरुवा दिनु भन्दाखेरि फेरि असार पन्ध्र हरे कि यो त ठुल्ठुलो भएको छ चाहिन्छ पन्ध्र कटेपछि जति त्यहाँ बेर्ना उमारेर यो पोथिनमा सार्ने ऊ मसिनो देखेछ नि त्यस्तै साह्रै ठुलो गराउने हो के पानी हालेर अनि ऊ त्यहाँसम्म ठुल्ठुलो छ तपाईँलाई
त्यही त सर 15 पछि दिने हो त्यो अहिले हैन सर 15 अरु त पछि सही आ के रे बडा त्यही नि साथीहरु हाम्रो पोपट भइसक्यो हैन अनि चाहिँ अझै हामी यतिकै घुमिराछम के अब अनि यहाँ हेर्नु न त्यो दामी लाग्यो मलाई हेर्यो नेपालको नयाँ इन्भेन्सन हैन अनि अंकलको कुरा पनि सही नै हो अब यतिकै लगाएर अनि विशेष त्यतिकै मर्न भन्दा बरु यही ठिक छ होइन अनि ट्याक्क 18-15 पछि ट्याक्क एउटा एउटा यत्रो यत्रो गोलो गोलो हुन्छ नि त्यस्तो प्लास्टिक जस्तोमा त्यस्तोमा दिएपछि दामी चाहिँ हुन्छ होइन अङ्कलको कुरा पनि सही लाग्यो मलाई त्यही नै साथीहरू त्यही साथीभाइहरू आज हामीले होइन दुःख पाइ पाइ गयो नि त नर्सरीमा नर्सरीमा दुःख पाइ पाइ गयो अनि त्यहाँ फुल बिरुवा पनि रहेनछ 18-15 भयो कि नदिनेहरू फोकटमा गर्मी खाँदै आइयो होइन अनि हाम्रो अझै हामी होटलमा छौँ नास्तामा खाऊँ नास्ता चाहिँ आएको छैन अनि हाम्रो साथीहरू फेरि मोबाइल चलाएर बसेर होइन अनि अब यो खाना खाएपछि फेरि हामी जानुपर्ने हुन्छ बाल काट्न तर हामीले काट्ने होइन त्यो चाहिँ हाम्रो यो हाम्रो आइ साथीले मात्र बाल काट्छन् होइन यिनलाई फेरि मतलबै छैन कि त्यही मोबाइलै हो मोबाइल धेरै नहेर क्या मोबाइल कति बेला क्या रेस्ट थियो क्यामेरा हो नि क्यामेरा डिएसएलआर मोबाइल नहोन है यसलाई फेरि पढाइहाल फेरि बुझ्यो नि बुझ्यो कि बुझ्यो नि त्यही नै हो हाम्रो खाना आयो होइन हाम्रो सानो पार्टी अङ्कल फेरि मुस्कानै राम्रो के लाइभ होइन यतिकै ब्लग मेरो च्यानल सब्सक्राइब हालिदिनु तर ब्लग च्यानल अन्त मेरो मनिष पाण्डे ब्लग्स 333 यसो हेर्नु न त चेक इट आउट या हजुर अँ युट्युब ब्लग अनि हाम्रो चाहिँ यहाँ आयो होइन अनि हाम्रो चाहिँ चाउमिन पनि आयो त्यहाँनिर अब हामी खानुपर्ने हुन्छ एकछिनको लागि अफ होइन ड्रोन पनि किनिन्छ नकिन्ने होइन हामीले आकाशमा उडेर होस् नि त ड्रोन भन्ने चिज होइन मेरो ब्लग हेर्दै जाने हजुरले मै उडाउँछु एक दिन होइन त्यही नै हो अनि मन चाहिँ अहिले खाना खान लाग्यो खाना खान नाइ नास्ता खान लाग्यो कस्तो मान्छे हो यार यहाँ हेर्न यहाँ मलाई अघि यति छोडिदिए यति लेखाइदियो खाना बाबु मजाको होइन भाइ कि त चाउमिन हाल कि त चाउमिन हाल उसा फेटा होइन अनि थोरै चाउमिन हाल त ब्रो थोरै चाउमिन हाल त ब्रो हालिदिन्छौ कि नै नहाल बाबु हाम्रो पनि आउला होइन हाम्रो पनि तिम्रो चोर्ने दिन आउला अनि त्यही नै हो अब लै भ्यायो खाइ भ्यायो अब के गर्न सकियो र अब चाहिँ हामीले आफ्नै खानातिर ध्यान दिनुपर्ने हुन्छ फेरि यही चाउमिन नि उडाइदियो अरे फेरि होइन त्यही नै ग्यास होइन हामी कुरा फेरि भनेर ब्रो चाउमिन चाहिँ मिठो रहेछ यहाँको हजुर अनि आउनु खान चिकन चाउमिन त हो नि यो के चिकन अहिले देखेको छैन र देखियो होला त
पानी लगाएको नास्ता पसल है पानी लगाएको चिया पसल है खाना पसल है नास्ता पसल है कि हो जेसु कि भाउ पानी लगाएको पसल भन्छ बताइन्छ भुमै भरि आउनु दामी हो हैन ए गाइस अनि मेरो साथीहरु लास्ट हरामी के यस्तो म त्यहाँ दाइ एउटा दाइ आउनु भएको थियो यस्तो बसेको त मलाई चाहिँ छोडेर हिँडेको बाहिर गएर कहाँ गयो एक कल गरेको आउँदैछु भन्छ कि अब कति बेला आउने हो हेरौँ कहाँ गइदिस् रे तिमीहरू यस्तो त्यहाँ बसेको छोडेर हिँड्दैन बे उठेको कहाँ गयो भेटनरीमा सुई लाउनु पऱ्यो क्या तँलाई भैँसीको होइन पागल कुकुरको सुई लाउनु पऱ्यो क्या पागल कुकुरको मैले एउटा अङ्गुर खाएँ है आन्टी मैले एउटा अङ्गुर खाएँ एउटा अङ्गुर खाएँ एउटा अङ्गुर खाएँ है तल दुइटा खाएँ तलको छुरीको सामान टुर छ भाइ त्यसरी गाइस अनि मैले चाहिँ यो वाटर मिलन आज मस्त खाइन्छ वाटर मिलन होइन ट्याक्क राति फ्रिजमा राखेर कस्तो होला भन् त उपकर्दला यस्तो कति गरौँ हो कि कति रुपियाँ पऱ्यो अरू पैसा फर्काइदिए मेरो 1000 रुपियाँ दिएँ 200 रुपियाँको वाटर मिलन अरू पैसा फर्काइदिए आज हरि खाइन्छ राति भन्नुपछि त्यही गाई होइन मस्तै खाएको खाइ हो म त मेरो चाप्ने बानी छैन चाप्दै चाप्दैन मरि जस्तो टोकन टोकनी खानी भ्याउ नि त्यही गाई जब अब हामी घर जानुपर्ने हुन्छ छिछुरो खाएर होइन भन्यो नि त ल हेलो गाइस होइन म अब भ्लगिङ म गर्ने हो अनि फेरि मनिष फेरि उस गर्छ साइकल चलाउँछ साइकल त म चलाउँदैन नि यार जस्तो चलाउनु यार होइन छोडिदेऊ न त्यस्तो काम नभन न यार मेरो खुट्टा त चल्दैन नि त अपाइस हो नि म त देऊ चलाऊ तिमीलाई म चलाउन लगे चलाउने हो तिमी हेर है म फेरि रिसा हो फेरि के हुन्छ थाहा नि तिमीलाई फेरि थाहा नि थाकिन होला धेरै त के हुने र मेरो पिठा खान्छ भिन्ने हो र भिन्ने हो अन्त भिड आउनु त कहाँ भिन्ने हो त म जहाँ पनि भिड्दिने के अरे रिङ बनाऊ रिङ त्यस्तो होइन मैले जहाँ पाइदिएँ तिम्रो इज्जत मैले उतार्दिनँ नि त त्यही गाई आइसक्रिम चाहिँ चिसो रहेछ होइन आइसक्रिम चाहिँ चिसो हुने रहेछ नि आ चिसो हुने रहेछ के तिमीलाई चिसो भयो किन नि किन तातो भयो म चिसो भयो त भाइ अघि तातो भयो हट भयो तिमीलाई तातो परेछ मलाई चिसो पर्छ कि मलाई कस्तो मजा अनि चप्पल हेर्नु नि ठ्याक्कै मेरो जस्तै किट्टो किट्टो हुन्छ त्यही पनि ब्रान्ड कम भयो भने डिजाइन उस्तै म्याजिक र किट्टो यहाँ हेर्नु किट्टो किट्टोको आर लेखेको रज ट्रेडमार्क भएको होइन अनि के छ नि जस्तो ल दोस्त राम्रो जाऊ है ल अझै पानी ल त आयुष हजुर तिमीलाई मेरो कतिको माया लाग्छ नि एकदम के एकदम एकदम हो एकदम खाल्टा खाल्टा लगाएर पुऱ्याउनु जस्तो यस्तो यस्तो माया गर्ने मैले पनि पाउँछु अङ्कल नमस्ते अँ एकदम ठिक छ अनि सुन न तिमी कति वर्ष भयो अरे ए म जन्मेको 4 दिनपछि त हो नि तिमी जन्मेको होइन र
इन्डिपेन्डेन्ट 2062 म पनि 2062 होइन अनि मङ्सिरको एक गते म जन्मिएँ अनि चार गते यिनी जन्मिए कि ट्याक्कै तिन दिनले क्यान्सल त्यही पनि मभन्दा एक क्लास माथि छन् के भन्ने यार अल्ट्रा लेजेन्ड मान्छे हो हामी भनेको होइन यस्तै हो सन्चै हुन्छ आमा सन्चै हुनुहुन्छ कति धेरै फुलहरू लाउनु भयो रहेछ त कति धेरै फुलहरू लाउनु भयो रहेछ त ए छोरा लगाएको अङ्कल कतिको अङ्कल ए हजुरले यतिकै सुरुमा नर्मल्ली यतिकै लाउनु भयो कि पेसाको लागि चाहिँ भनेर लाउनु भयो यतिकै लाग्यो अनि बढ्दा बढ्दै यति धेरै भयो अनि यसैबाट अलिअलि बेच्छौँ भन्नु त्यसमा लाउनु भयो ग्यास होइन अनि हामी चाहिँ अहिले झलिङ्गे पुलमा आयौँ झलिङ्गे पुल हाम्रो ठुलो छ यो चाहिँ हाम्रो खोला ट्याक्क होइन अनि त्यही ग्यास अनि हामी चाहिँ फाइनल्ली आफ्नो गाउँमा पुग्दैछौँ त्यही नै हो दाजुभाइ तथा दिदीबहिनीहरू होइन अनि अहिले चाहिँ हामी ठ्याक्क मिश्रौलीमा पुगिसक्यौँ होइन मिश्रौली चाहिँ हेर्न कस्तो राम्रो छ के लास्ट सुन्दरताले भरिएको हाम्रो यो नेपालमा अझै सुन्दरता भरिपूर्ण भएको गाउँ हो यो हाम्रो मिश्रौली वा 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 फाइनली गाइज अनि म चाहिँ घर पुगेँ होइन अनि म घर पुग्ने बित्तिकै अब चाहिँ म रेस्ट गर्छु भन्ने मैले सोच राखिसकेँ होइन फाइनली गाइज म चाहिँ जसो तसो घर पुगेँ अनि मलाई त लास्टै थपेला म अब एकछिन बिस्तारमा पल्टिन्छु त्यसपछि सिधै भेटौँला रातितिर दाजुभाइ दादा दिदीबहिनीहरू कस्तो लाग्यो भिडियो होइन जे जे मिले छैन मलाई थाहा छ अलिअलि मिले छैन भनेर अनि त्यो जे जे मिले छैन नि हजुरहरूलाई यस्तो भइदिएको भए हुन्थ्यो भन्ने यस्तो छ भन्ने कमेन्टमा गर यस्तो गर भाइ अब यो तिम्रो भएन होइन यस्तो भनेर लेखिदिनुहोस् म सुधार्छु इम्प्रुभ गर्छु अनि भिडियो राम्रोलाई लाइक गरिदिनुहोस् नराम्रो लाग्यो पनि लाइक चाहिँ गरिदिनुहोस् होइन अनि जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब माई च्यानल आजको लागि यति नै सी यू अन नेक्स्ट भिडियो बाई